लिप्दा खेरी में जेल खान जानु पर्ने 10,000 देखी 15,00,000 सम्म को क्षतिपूर्ति जरिमाना तिर्नु पर्ने 1 करोड़ रुपया तपाईको क्षतिपूर्ति को समेत कानून सरकारले ल्याएकै हो। आज प्रतिनिधि सभा छैन, अघि माननीय राजस्व अधिकारीले भन्नुभयो प्रतिनिधि सभा भएको भए त्यहाँ छलफल हुन्थ्यो, कानूनहरू त्यतिकै छन्, विधेयकको रूपमा छ। म माननीय मन्त्रीजीलाई यही आजको यस फोरमबाट आग्रह गर्न चाहन्छु, नेपालको मिडियालाई नियमन गर्ने काममा नियमन गर्ने नाममा लिएका नियन्त्रणमुखी सम्पूर्ण कानूनहरूको खारेज गरियोस्। त्यो कानूनले मैले साथीहरूलाई देखेर मलाई पनि अचम्म लाग्छ कि केही साथीहरूले त्यो कानूनको पक्षमा त्यो विधेयकको पक्षमा खुब लबिङ गर्नुभयो। त्यो विधेयकले त्यो कानूनले नेपाल प्रेस युनियनलाई मात्रै थुन्ने होइन, जसले लेख्छ जसले बोल्छ त्यसलाई पनि थुन्ने खालको त्यो नियम कानुन ऐन थियो। त्यसको चाहिँ नि विरुद्धमा हामी लड्यौँ, लड्यौँ, महासङ्घले पनि त्यसको अगुवाई गर्यो। जति महासङ्घ लड्ने हामीले अपेक्षा गरेका थियौँ त्यति अझ लड्न सकेन कि अझ लडोस् भन्ने तपाईँ हाम्रो सबैको अपेक्षा छ। दोस्रो कुरा, यही बिचमा कोभिड कोरोना आयो, कोरोनाको बेलामा देशको सरकार ठुल्ठुला सञ्चार गृह, मैले मालिकहरू भन्दिनँ, सञ्चार गृहहरू र आदरणीय सम्पादकजीहरू तिनटैको चरित्र देखियो हामीले। रुँदै रुँदै साथीहरू गाउँ फर्के, आएर आज मिडियाबाट पनि पत्रकारहरू पलायन हुँदैछन्, पलायन भए। अहिले म 18 दिनपछि हिजो मात्रै काठमाडौँ आइपुगेको, साथीहरू गाउँतिर भेटेका छन्। यो विषयमा सरकारको धारणा के हो? महासङ्घको छलफल, महासङ्घमा छलफल हुनु पर्यो। नेपालको मिडिया हाउसलाई साना तथा ठुला सबैलाई सफ्ट लोन दिएर बचाउनुहोस्। मिडिया हाउस बाँचेपछि हामी बाँचिन्छ भनेर भन्दा भन्दै सरकारले न मिडिया हाउसतिर ध्यान दियो न पत्रकारलाई जोगाउनुतिर लाग्यो।